सहकर्मी रवि लामिछाने र मन्त्री रामवीर मानन्धर बीचको चर्का चर्की बन्यो भाइरल। दर्शकवृन्द नमस्कार, बुटवल न्यूज अपडेटको युट्युब च्यानल हेर्दै हुनुहुन्छ। संसार कोरोनाको दोस्रो लहरसँग जुधिरहेको यो जटिल अवस्थामा नेपालमा पनि यसको प्रभाव दिनारुदिन बढिरहेको छ। देशभर कोरोनाले आक्रान्त पारिरहेको यो अवस्थामा अक्सिजनको चरम अभाव समेत देशले खेपिरहेको छ। अक्सिजन अभावकै कारण देशभर संक्रमितको धमाधम मृत्यु भइरहेको छ। देशको यो जटिल अवस्थामा पनि नीति निर्माणका तहमा रहेका नेताहरू जनता बचाउन भन्दा पनि आफ्नो कुर्सी र सत्ता जोगाउन केन्द्रित रहेको देखिन्छ। यसैबीचमा संसारकर्मी रवि लामिछाने र शहरी विकास राज्य मन्त्री रामवीर मानन्दर बीच चर्का चर्की भएको छ। तपाईले के गर्नुभयो भन्दै रविमाथि जंगिएका मन्त्री रामवीर मानन्धरलाई रविले आक्रोशित हुँदै भने, मैले 103 वटा सिलिन्डर ल्याएँ, तपाईँले एउटा पनि सिलिन्डर ल्याउनु भयो? एउटा सिलिन्डर ल्याएर दिनु छैन, झण्डा हल्लाएर हिँड्ने भन्दै मन्त्रीकै अगाडि रवि लामिछानेले आक्रोश बोकेको भिडियो यति बेला सामाजिक सञ्जालमा भाइरल भइरहेको छ। रविले आक्रोशका साथ भने, मैले के गरेँ भन्नुभयो नि? मैले 103 वटा सिलिन्डर ल्याएँ, तपाईँले के गर्नुभयो? एउटा सिलिन्डर ल्याएर दिनुहोस् न, एउटा सिलिन्डर ल्याउन नसक्ने, झन्डा हल्ल्याएर हिँड्ने भन्दै आक्रोश बोकेका हुन्। त्यसपछि रविलाई फेस गर्न नसकी मन्त्री मानन्दर आफ्नो सुरक्षाकर्मीलाई जाउँ भन्दै तर्केर बाटो लागेको दृश्य भिडियोमा देख्न सकिन्छ। रविको यो आक्रोशलाई अहिले सामाजिक सञ्जालमा विभिन्न व्यक्तिहरूले स्याब्बास रविजी भन्दै गर्वले खुसी र प्रशंसा पनि व्यक्त गरिरहेका छन्। देश महामारीमा परेर अस्पतालमा जाने गाडी समेत नपाएर कैयौँ मान्छेहरूले ज्यान गुमाइरहेको बेला मन्त्रीले गाडीमा झन्डा हल्लाएर हिँड्ने अनि उल्टै रविले अस्पताल बनाइरहँदा पनि नदेख्ने र तपाईँले के गर्नुभयो भनेर प्रश्न गर्दा रवि आक्रोशित हुनलाई स्वाभाविक रूपमा लिएको छ। सामाजिक सञ्जालमा यति बेला रवि लामिछानेलाई दक्षिण भारतीय चलचित्रको हिरोको संज्ञा समेत दिएको छ। हेरौँ यति बेला भाइरल भइरहेको यो पुरा भिडियो। भुटल तथा आसपासका क्षेत्रहरूको अपडेट दिने क्रम जारी छ। थप अपडेटका लागि हाम्रो वेबसाइट www.butwalnewsupdate.com भिजिट गर्नुहोला। यसै गरी हामीलाई युट्युब, फेसबुक, इन्स्टाग्राम र ट्विटरमा समेत फलो गर्न सक्नुहुनेछ।